मेरो भनौँ न मेरो साथीहरू जो छ यति बेला एकदम ब्याड लोनमा हुनुहुन्छ, अरू ब्याड भनौँ न क्रेडिट कार्डमा हुनुहुन्छ, ब्याड होइन क्रेडिट स्कोर एकदम माइनस छ उहाँहरू, अब कस्तो कस्तो पनि किन गाह्रो हुँदो रहेछ पनि दाइ होइन, जब वेन दे मेक अ रङ डिसिजन त्यसपछि उहाँहरूलाई सोचेर झन् दुःख हुन्छ, सोध्नै छोडिदिनु रहेछ, तर ब्याकमा चाहिँ त्यसको एउटा कन्सिक्वेन्स त भएर आउँछ नि त। टु दोज अफ माई फ्रेन्ड्स आइ एम भेरी सरी होइन, मैले म पनि छु पर्छु त्यसमा चाहिँ, फेरि कसैले अफेन्ड नहुनु होला। टु माई फ्रेन्ड्स हु आर इन भेरी ब्याड होइन फाइनेन्सियल सिचुएसन, क्रेडिट कार्ड, पर्सनल लोन्स, वाट एभर यु वान्ट टु गिभ द्याट, त्यही नै आफ्नो आफ्नो सिचुएसन चाहिँ सेयर गर्नुहोस् भन्छु क्या मैले, जहिले पनि आफ्नो सिचुएसन सेयर गर्नुहोस्, र त्यो जब हार्डसिप हुन्छ नि, हार्डसिप भनेको चाहिँ त्यो कहिलेकाहीँ होला, नत्र भने चाहिँ झट्टाएर हार्डसिप हुने भन्ने हुँदैन क्या, त्यो एउटा प्रोसेस हो क्या त्यो। जस्तो कि मसँग पहिला मलाई 2000 क्रेडिट कार्ड थियो, त्यो त्यसलाई मैले 10,000 बनाएँ, 15,000 बनाएँ, त्यसपछि त मसँग त त्यो मन्थली रिपेमेन्ट तिर्न नसक्ने गरेर मैले क्रेडिट कार्डको लिमिट बढाइसकेँ भन्ने हुन्छ। त्यही भएर स्टेप बाई स्टेप मैले सक्दिनँ भने सक्दिनँ क्या, जस्तो म अब साथीहरूलाई फ्राइडे नाइट जाम भनेको छ, मसँग पैसा छैन भने चाहिँ म जानै पर्छ भन्ने चाहिँ छैन क्या, म जाँदिनँ, म सक्दिनँ, मसँग पैसा छैन भन्दिनँ क्या। त्यो भन्दैमा उसले आज यस्तो हुन्छ, कहिलेकाहीँ के सोचिन्छ त भन्दा हामी प्रिजेन्टमा बाँचेर चाहिँ त्यो एउटा हुन्छ नि, जस्तो कि आज बाँच्नुपर्छ भनेर उखान या मैले त्यसलाई थिएको भन्छु क्या, त्यो त्यो होइन क्या, आज त बाँचिन्छ भोलि मरिन्छ भने सकियो क्या, त्यो कहानी नै भएन नि त, स्ट्रगलै गर्नु परेन नि त। तर हामीले त म अब 50 बाँच्छु र बाँच्दै जाँदाखेरि चाहिँ मैले चाहिँ मेरो पछाडिको जेनेरेसन, जस्तो कि अब मेरो अहिलेको अल्टिमेट टार्गेट भनेको के हुन्छ त भन्दाखेरि मेरो प्यारेन्ट्सहरूलाई चाहिँ के गर्न सक्छु होला एउटा भन्ने हुन्छ नि, अर्को चाहिँ अब मेरो बच्चाहरूको लागि चाहिँ मैले पैसाको लागि स्ट्रगल गरेँ भने चाहिँ मेरो बच्चाहरूले स्ट्रगल गर्न नपरोस् भन्ने हुन्छ क्या। भनेपछि भोलि लाइफमा मेरो के हुन्छ थाहा हुँदैन, तर मैले चाहिँ एभ्री स्टेपमा चाहिँ यो यो गाह्रो भइरहेछ है भनेर चाहिँ मैले सेयर चाहिँ गर्छु क्या। त्यो सेयर गर्दै गइसके पछाडि कहिलेकाहीँ साथीहरूले पनि ल फ्राइडे नाइट बाहिर जाने त भनेको, तर अब उसको सिचुएसन गाह्रो छ नजाम भन्ने पनि हुनसक्छ। भनेपछि सकेसम्म त्यही नै आफ्नो आफ्नो जसरी बाँच्नु भएको छ त्यसलाई चाहिँ अलिकति चेन्ज गर्नु पऱ्यो, र त्यस पछाडि चाहिँ आफ्नो कुराहरू चाहिँ सेयर चाहिँ गर्नु पऱ्यो, आफूले एकदम गुम्साएर राखेर चाहिँ भएन, त्यही नै हो। नाइस नाइस नाइस, एन्ड इन भेरी सर्ट होइन, हाउ टु इम्प्रुभ द क्रेडिट स्कोर, भेरी सर्ट क्रेडिट स्कोर इम्प्रुभ गर्नको लागि त आफ्नो क्रेडिट कार्डको या जेको जे पनि छ त्यो चाहिँ टाइममा या टाइमभन्दा एक दुई दिन पहिला पे गर्नु पऱ्यो, र त्यस पछाडि चाहिँ जस्तो क्रेडिट कार्डको पनि एउटा रुल्स चाहिँ के हुँदो रहेछ त भन्दा, तपाईँको चाहिँ 10,000 क्रेडिट कार्ड छ भने 10,000 चाहिँ कहिले युज नगर्ने, सकिन्छ भने 5,000-6,000 युज गर्दाखेरि चाहिँ, अनि त्योभन्दा माथिको लिमिट पनि नजाने, त्यो भनेको चाहिँ अब एक हिसाबले जति लोन दियो उति पुरै युज गर्यो भनेको जस्तो देखिन्छ। त्यही भएर आफूले चाहिँ कम युज गर्ने र टाइममा चाहिँ मेन्टेन गर्दै लिएर गयो भने ओभर द टाइममा चाहिँ इम्प्रुभ हुँदै जान्छ। वाज द लाइक गुड क्रेडिट स्कोर फ्रम इन अ पोइन्ट 750 माथि भयो भने चाहिँ नट ब्याड भन्छु मैले, अन्त माथि त 1200 हुन्छ अस्ट्रेलियामा, 1200 त्यो पनि राम्रो भयो।